दर्शकबिन स्वागत छ आजको सन्दर्भमा साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ नेपाली काङ्ग्रेसभित्रको विवादका विषयमा. नेपाली काङ्ग्रेसको महाधिवेशन 2072 सालको फागुन अन्तिममा भएको थियो र चैत्र 4 गतेदेखि नेतृत्वले कार्यभार सम्हालेको थियो. यदि नेपाली काङ्ग्रेसले आफूलाई भन्ने जस्तै लोकतान्त्रिक उसले विधि पनि फलो गर्थ्यो भनेदेखि जेठको 4 गतेभित्र उसका सबै विभाग र समितिहरू बनिसक्नु पर्थ्यो अनि उसले बनाउनु पर्ने संरचनाहरू पनि सबै कार्यान्वयन भइसकेको हुन्थ्यो र विवाद भए पनि त्यति बेलै हुन्थ्यो. यति बेला ऊ ती आन्तरिक विवादमा रुम्मा लिनु पर्दैनथ्यो. विधानको कार्यान्वयन नगरेका कारणले नेपाली काङ्ग्रेस विवादमा छ. तर त्यो विवादले नेताहरू अघिल्लो दिन झगडा गर्ने र भोलिपल्ट मिल्ने अवस्थामा छन् तर कार्यकर्ताहरू यस्तो झगडामा उत्रिसकेका छन् कि कार्यकर्ताहरूमा फरक फरक धार छन् र ती धारका बिचमा एकता हुनलाई एकदमै गाह्रो परिस्थिति निर्माण भइसकेको छ. अहिले त नेपाली काङ्ग्रेसका केन्द्रका नेताहरूको जस्तै गुट जिल्ला सभापतिहरूमा पनि देखिएको छ. यस अगाडिका जिल्ला सभापतिका बैठकहरूमा जिल्ला सभापतिहरू सँगै बस्थे, एउटै निर्णय गर्थे र त्यो निर्णय कार्यान्वयन गर्नका लागि नेतृत्वलाई दबाब दिन्थे. तर अहिले केही पार्टी सभापति निकटका जिल्ला सभापतिहरूले जिल्ला सभापतिको बैठक नै बहिष्कार गरेका छन् र जिल्ला सभापतिहरू पनि अब दुई धारमा छन् भन्ने कुरा स्थापित गरेका छन्. खास नेपाली काङ्ग्रेसभित्रको विवाद के हो र यो मिल्न सक्ने अवस्थामा हो या मिल्नै नसक्ने अवस्थामा पुगेको हो त हामी आज यही विषयमा बहस गर्दैछौँ. बहसका लागि नेपाली काङ्ग्रेस काभ्रे पलाञ्चोकका सभापति मधु आचार्य र नेपाली काङ्ग्रेस भक्तपुरका सभापति दुर्लभ थापा यति बेला स्टुडियोमा हुनुहुन्छ. दुवैजनाहरू स्वागत गरौँ. स्वागत छ दुवैजना. धन्यवाद. धन्यवाद. नमस्कार. सुरुवात चाहिँ मधुजीबाटै गरौँ. तपाईँहरूले भेला आयोजना गर्नुभयो, बैठक बस्नुभयो र केही निर्णयहरू पनि सार्वजनिक गर्नुभयो. यसको आवश्यकता चाहिँ किन पर्यो? अस्ति महासमिति बैठकमा तपाईँहरूले पार्टीको ध्यान आकर्षण पनि गराउनु भएको थियो, त्योभन्दा केही दिन अगाडि ककनीमा बसेर एउटा सामूहिक ज्ञापन पनि बुझाउनु भएको थियो. अहिले यति छोटो समयमा चाहिँ किन यो बैठक आवश्यक पर्यो? नेपाली काङ्ग्रेसलाई बढीभन्दा बढी कार्यकर्तामुखी बनाएर लैजाने, यसलाई लोकतान्त्रिकरणको प्रक्रियामा अझै बढी उदार र क्रियाशील गर्दै जाने भन्ने क्रममा विगत केही वर्षदेखि हामी जिल्ला सभापतिहरू आफ्नो आफ्नो ठाउँबाट छलफल गर्ने, सुझावहरू दिने प्रक्रियामा जुट्दै नै आएका हौँ. कतिपटक पार्टी केन्द्रीय समितिले नै औपचारिक रूपले भेला बोलाएको अवस्थामा हामी उपस्थित भयौँ. त्यसपछि फेरि अनौपचारिक रूपले हामी आफ्नै आफ्नै किसिमको पहल र अग्रसरतामा नुवाकोटमा पनि बस्यौँ. महासमितिकै बैठकको दरमियानमा पनि विभिन्न इस्युहरू आउँदाखेरि तत्काल बस्ने, छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने कामहरू गऱ्यौँ. र महासमितिको बैठकले निर्णय लिएका कुराहरू, खास गरी पार्टी सभापतिज्यू जसले चाहिँ मतलब महासमिति बैठकको चेयर गरिराख्नु भएको थियो र सबै पदाधिकारी केन्द्रीय सदस्यहरू साथमा हुनुहुन्थ्यो, महासमितिका साथीहरू अगाडि थियौँ र उहाँले दुईवटा मुद्दामा आफ्नो प्रतिबद्धता जनाउनु भयो र जनाइसकेपछि एक किसिमले हामी सबै खुसी भयौँ. हामीले एकदम त्यसलाई हार्दिक स्वागत गऱ्यौँ, क्ल्यापिङ गऱ्यौँ. त्यो दुईवटा ग्रहण हुन्छ, अरू किसिमको आवश्यक परिमार्जन गरेर फेरि विधान चाहिँ सार्वजनिकीकरण गर्ने भन्ने कुरा भयो. तर पछि केन्द्रीय समितिको बैठकमा त्यो परिस्थिति रहेन र बहुमतबाट त्यो दुईवटा विषय जुन मध्ये सभापतिज्यूको पनि पुरा समर्थन थियो त्यसलाई अलग गरेर पास भयो भनिसकेपछि हामी जो काठमाडौँ उपलब्ध भएका सभापतिहरू पनि बसेर छलफल गऱ्यौँ अब के गर्ने कसो गर्ने भनेर. त्यो बिचमा होइन अब तल साथीहरू सबैले यो विचारलाई चाहिँ प्रतित्व गर्ने कुरामा 77 जिल्लाका सभापतिहरू तिमीहरू लागिरहेछौ गरिरहेछौ भने अब अहिले यो आएपछि केही पनि बोल्दै नबोल्ने हो नि त. तिमीहरूमाथि किन भरोसा गर्ने? तिमीहरूको नेतृत्व क्षमता पनि केही देखिएन. कमसे कम विधिवत ढङ्गबाट समाधान खोज्ने प्रयत्नमा त तिमीहरूको अग्रसरता देखिनु पर्यो भन्ने भइसके पछाडि पहिला चाहिँ हामीले जिल्ला सभापतिहरूसँग फोन सम्पर्क गरेर यताउति जे जति सम्पर्कमा रहनु सक्नु भएको थियो त्यति साथीहरूको गरेर यसलाई पुनर्विचार गरियोस्, होइन भने चाहिँ फेरि विशेष महाधिवेशनसम्म जानुपर्ने अवस्था चाहिँ निर्माण नगरियोस्, त्यहाँसम्म जानु पर्दाखेरि पनि फेरि हामीले बाध्यकारी हुनसक्छ भनेर हामीले निकाल्यौँ. त्यसपछि एकचोटि भएन अब नेताजीहरूलाई आफैले पनि भेटेर कुराकानी गरौँ त भनेर हामी सामूहिक रूपमा सभापति
महामन्त्री वरिष्ठ नेता केन्द्रीय वरिष्ठ नेतागणहरूसँग बसेर कुराकानी गर्यौँ, गर्दाखेरि यो मुद्दामा उहाँ फेरि सबैको सहमति नै देखिन्छ भनेपछि त सभापति वरिष्ठ नेताको इच्छालाई पनि नहागेर त्यसलाई समेत पनि पारित हुन नदिएर जुन ढङ्गबाट गतिविधि बढ्यो भनेपछि त यो त झन् चिन्ताजनक स्थिति भयो कुरा त. भनेपछि अब काठमाडौँमा भएका साथी मात्र बसेर हुँदैन, जति साथीहरू आउनु सक्नुहुन्छ सबै साथीहरू जम्मा हौँ, बसेर फेरि छलफल गरौँ र के गर्ने त भन्ने कुरा चाहिँ मतलब छलफलका बिचबाट साथीहरूको राय सुझावको आधारमा हामी आफ्नो विचारहरू राखौँ भनेपछि हामी 44 जिल्लाका साथीहरू प्रत्यक्ष सहभागी भयौँ र अरू 11 जिल्लाका साथीहरूले फोन गरेर हामी आउन नसकेका कुराहरू पनि जानकारी गराउनु भयो. भले म त्यसलाई अब सङ्ख्याको कुरामा जानुभन्दा पनि त्यहाँ छलफल गरिसकेर अनि जे निष्कर्षहरू निस्क्यो त्यसलाई चाहिँ हामीले सात बुदाका रूपमा अलिकति छोटोमा भनिदिनुहोस् अलि लामो हो हजुर यो भेलापछि चाहिँ अब तपाईँहरूले के गर्नुहुने भयो? अझै हामी पार्टी केन्द्रीय समितिले यसलाई पुनर्विचार गर्छ, साथीहरूको भावनाको कदर गरेर त्यसलाई समेटेर जानुहुन्छ भन्ने विश्वास गरे हुनाले हामीले पहिलो चरणमा के भनेको छौँ भने पर्सि भोलि नै हो के अरे 23 गतेबाट चाहिँ केन्द्रीय समितिको बैठक बसिरहेछ, यो केन्द्रीय समितिको बैठकले नै यसलाई पुनर्विचार गरेर सम्बोधन गरोस् पहिलो कुरो होइन. अब हाम्रो मात्रै आग्रह नै पुगेन, जस्तै बाहिर आइरहेछ नि यो एक दुई दर्जन सभापतिहरू बोलेर 20-25 जना सभापतिहरू कराएर अनि केही सीमित चाहिँ मतलब कार्यकर्ताले आफ्नो इन्ट्रेस्टमा स्वार्थमा चाहिँ बोलेर मात्रै चाहिँ मतलब विधानमा पुनर्विचार हुन्छ भन्ने कुरा नै हो र उहाँलाई एकदमै यो सीमित मान्छेको मात्र आवाज हो भने लागेको हो भने सीमित आवाज हो कि कतिको आवाज हो भन्ने कुरा हामी त्यस पछाडि सबै जिल्लामा महाधिवेशन प्रति महासमिति सदस्यहरूले हस्ताक्षर गरेको त हामीले लगाएर बुझाइसकेका छौँ, औपचारिक रूपमा दर्तै छ भन्छ. अब त्यसको आग्रह पनि पुगेन भनेर भनियो भने त त्यसभन्दा अझै ब्रडर साथीहरूको विचार जानु पऱ्यो भनेपछि महाधिवेशन प्रतिनिधिसम्मका साथीहरूसम्म हामी पुग्छौँ, हस्ताक्षर सङ्कलन गर्छौँ, यसको साथमा रहनुहुने साथीहरू त्यो पनि पुनर्विचार गरियोस् है भनेर फेरि त्यो फेजसम्म पनि हामी पुनर्विचारकै लागि चाहिँ मतलब उहाँहरूलाई अनुरोध गर्छौँ र त्यसपछि पनि भन्ने सुनिएन र केन्द्रीय सदस्यहरू जनताप्रति चाहिँ मतलब कुनै किसिमको जिम्मेवार हामीलाई हुन जरुरी छैन, हामीले गरेपछि गऱ्यो गऱ्यो मेरो गरेको बारे टक्का भन्ने हिसाबले भयो भने चाहिँ परिस्थिति त्यहाँसम्म नधकेलियोस् कि हामी विशेष महाधिवेशन पनि बोलाउनको लागि जानु परोस् दुर्लभजी र हामी अपेक्षा गर्छौँ त्यो दिन आउँदैन. अहिले पुनर्विचार हुन्छ. दुईवटा विषयहरू रहे होइन, दुईवटा विषय, एउटा केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पनि बुथमै जाने, अहिलेको विधानअनुसार ओडामै जाने, विगतको चाहिँ बुथ होइन, र आरक्षण कोटामा एकपटक गइसकेको व्यक्तिले दोहोऱ्याउन नपाउने, यो विषयमा तपाईँको विमति हो? यो हामी अघि मधुजीले भनिसक्नुभयो, सबै हामी सभापतिहरूको अपनत्व लिनको लागि यसलाई हामीले महासमितिको बैठकमा हामीले राख्यौँ र अझ मैले त विशेष समन्वयकारी भूमिका खेलेको थिएँ, केही साथीहरू जिल्ला सभा साथी र अलि उग्र ढङ्गले महासमितिकै बैठकै भावना चाहिँ पनि गर्नुभएको थियो, मैले म लाइभ छु त्यहीँ. तथापि पनि अलि जुन ढङ्गले प्रस्तुत हुनुपर्ने थियो त्यो ढङ्गले प्रस्तुत नभएपछि यसमा हामीले असहमति जनायौँ. यो माग संस्थापन इतरको मात्रै माग हो भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुन्छ. जसरी 56 जिल्ला मैले मलाई त्यो वक्तव्य आउनुभन्दा एक दिन अगाडि एउटा जिल्ला सभापतिले फोन गर्नुभएको थियो, यसमा तपाईँ के छ यसमा हामी निरन्तर यो माग मार्दा छँदैछौँ भनिसकेपछि त्यो दुईवटा एजेन्डा बाहेक अलि धम्कीका भाषा विशेष महाधिवेशन बोलाउँछौँ हामी छोड्दैनौँ केन्द्रीय समितिको निर्णय उल्टाउँछौँ भनेर लागिसकेपछि म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता सिपाही निर्णय आउनुभन्दा अगाडि हामी व्यापक रूपमा छलफल गऱ्यौँ, वाद विवाद भयो होला, आरोप प्रत्यारोप लगायौँ होला, तर केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेपछि यो निर्णय उल्टाउँछौँ भन्ने कुरा पक्षमा हामी
अब विशेष गरी म छैन भनेको ती दुईटा बुदामा चाहिँ अपनत्व छ त्यसका लागि तपाईँले समन्वय पनि गर्नुभयो तर त्यो कुरालाई पार्टी सभापति र वरिष्ठ नेताले स्वीकार पनि गर्नुभयो तर केन्द्रीय समितिबाट चाहिँ त्यसलाई अस्वीकृत भयो अस्वीकृत हुने पक्षमा सभापति देउवा स्वयं रहनुभयो अब तपाईँ चाहिँ केन्द्रीय समितिले गर्यो त्यसकारण केन्द्रीय समितिले गरेपछि चुप लाग्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ चुप लाग्नुपर्छ भन्ने छैन केन्द्रीय समितिभन्दा ठुलो महासमिति नै हो महासमितिभन्दा ठुलो महाधिवेशन छ अब हामी चौधौँ महाधिवेशनको तयारी गर्दैछौँ र अहिले जुन भेला भनौँ छलफल भनौँ गुट भनौँ उपगुट भनौँ अब सबैले टार्जेट अन्तरात्मादेखि भन्दै गर्दा अब चौधौँ महाधिवेशन टार्जेट बनाउनु भएको छ साथीहरूले म हामीले पनि त्यही ढङ्गले चौधौँ महाधिवेशनको तयारी गर्दैछौँ चौधौँ महाधिवेशनमा यी दुईवटा कुरा कार्यकर्ताको मा एकदम लोकप्रिय कुरा छ यो चाहिँ हामी लिएर गयो भने चौधौँ महाधिवेशन छकार्न सकिन्छ भन्ने हिसाबले साथीहरू प्रस्तुत हुनुभयो हामी त्यो ढङ्गले प्रस्तुत भनेको यो छक्का हुने विषय हुन् यी दुईवटा चाहिँ 100% मतलब यो यसमा हाम्रो पनि त अपनत्व छिटै थियो त्यसमा अघि उहाँले भन्नुभयो पार्टी सभापतिले पनि यस यो बारेमा गम्भीर रूपमा लिनुभएको छ वरिष्ठ नेताहरूले पनि गम्भीर रूपमा लिनुभएको छ वरिष्ठ नेता पनि केन्द्रीय समितिको बैठकमा हुनुहुन्छ महामन्त्री जो कृष्ण सिटोराले पनि नोट अफ डिसिजन देख्नुभयो भन्ने कुराहरू बाहिर छ हामीले निर्णय हेरेका छौँ त्यस कारण के छ त्यो केन्द्रीय समिति विशेष गरी पार्टी सभापति जे मिलाइहाल्छ पार्टी सभापति एउटा न एउटा निर्णयमा त पुग्नु पर्ने हुन्छ अब निर्णय नगरिकन महासमितिको बैठक बसेको दुई महिना पछि पनि निर्णय हुन निर्णय गर्न रोकिएको छ अब यसमा कसको के इन्ट्रेस्ट छ मैले यहाँ भनिरहनु परेन जसरी हुन्छ पार्टी सभापतिलाई फेल गराउने यो 13 महाधिवेशन शेरबहादुर देउवाले केही गर्न सकेन र भनेर प्रमाणित गर्न खोजेर अनि धमिलो पानीमा माछा मार्ने हतारो साथीहरूले गर्नु त्यस कारण हामी यो पक्ष भनेको अस्ति महासमितिमा त्यो निर्णय लिखित रूपमा तपाईँहरूले बुझाउँदासम्म तपाईँहरू सँगै हुनुहुन्थ्यो उहाँहरूको चौधौँ महाधिवेशनलाई लक्षित गरेर छक्का हान्ने प्रयास बुझिसकेपछि चाहिँ तपाईँ त्यहाँबाट अलगिनु भएको हामी त्यहाँबाट अलगियो तर हामी यो महाभिलोभ विशेष गरेर हामी उहाँहरूसँगै छलफल पनि गर्छौँ यो मुद्दालाई जुन दुईवटा मुद्दा छ यो मुद्दालाई हामी चौधौँ महाधिवेशनमा लिएर जान्छौँ चौधौँ महाधिवेशनमा उहाँले त विशेष महाधिवेशन बोलाउँछु भन्नुभयो अब त तयारी मात्रै छ धम्की पनि दिनुभयो यो पार्टी सभाले पनि भनिदिनु पनि भयो अब बोलाएर देखाऊ भने विशेष अधिवेशन भएर म फेस गर्न तयार छु पनि भन्नुभएको छ त्यो त यो एउटा लोकतान्त्रिक प्रक्रिया हो यो हामीले अघि तपाईँले भन्नु काङ्ग्रेस लोकतान्त्रिक पार्टी लोकतान्त्रिक पद्धति अङ्गाले नै भन्नु यो विशेष महाधिवेशन उहाँहरूले हस्ताक्षर गरेर बोलाइहाल्नु भयो त्यसको फेस पनि गराउँला त्यसमा केही आपत्ति भएन तर जुन ढङ्गले पार्टी अहिले हामी यो मुद्दामा लाग्नुपर्ने हो कि सरकारका अधिनायकवादी मुद्दामा लाग्नुपर्ने अहिले त्यत्रो ठुलो जनधनको क्षति भएको छ 12 वर्षमा त्यो मुद्दामा हामी लाग्नुपर्ने हो कि अहिले पार्टी कमजोर हो पार्टी खतमै हो शेरबहादुर देउवाले केही गर्न सकेन शेरबहादुर देउवाले बहुमतको आधारमा निर्णय गर्यो भन्दै गरी त्यसपछि पनि निर्णय भयो अनुशासन समिति बन्यो सर्वसम्मत नाउँ त दिनुभयो उहाँहरूले सर्वसम्मत अनुशासन समिति पास भयो त्यसै गरेर निर्वाचन समिति बन्यो त्यहाँ पनि सर्वसम्मत भयो भरि भोलि पनि बैठक बस्दैछ सब भागभन्दामा कुरा मिल्ने अनि काहीँ कतै एउटा सानो एजेन्डामा अलम लिएर पार्टीलाई कमजोर र पार्टी सभापतिले कमजोर बनाउने जुन रणनीति भएको छ त्यो रणनीतिको विपक्षमा छ मधि तपाईँहरू चाहिँ चौधौँ महाधिवेशनलाई लक्षित गरेर छक्का हान्न थाल्नु हेर्नुहोस् चौधौँ महाधिवेशन त पार्टी जीवनमा हुन्छ नै जतिखेर हुन्छ त्यतिखेर चाहिँ मतलब जनताका एजेन्डा बोकेर कार्यकर्ता एजेन्डा बोकेर जाने भन्ने कुरा स्वाभाविक हो अनि सबै साथीहरू जान्छौँ होइन त्यसलाई चाहिँ मतलब त्यसमा सहभागी हुने साथीहरू अब पार्टी सभापतिलाई कमजोर गर्ने नै कुरा चाहिँ जुन भयो वास्तवमा उहाँ हामी एउटा कुरामा के चाहिँ सहमत हुनुपर्छ भने हामीले त पार्टी सभापतिले बलियो नै गर्न खोज्याउँ किनभने यो मुद्दामा त पार्टी सभापति स्वयं चाहिँ मतलब सहमत हुनुहुन्छ पार्टी सभापतिले त्यसरी आम साथीहरूको बिचमा महासमितिमा प्रतिबद्धता जाहेर गरिसकेपछि पनि पार्टी सभापतिले सार्वजनिक बोलेका कुरालाई सफल हुन नदिनका लागि जुन घेराबन्दी भयो पार्टी सभापतिलाई असफल त उहाँले गर्न खोजिराख्नु भएको छ यसमा हामीले चाहिँ मलाई केही जिब्रो चपाउनु पर्ने कुरा छैन हेर्नुहोस् हामी चाहन्छौँ शेरबहादुर हाम्रो पार्टी सभापति हो उहाँको कार्यकाल अत्यन्त सफल हुनुपर्छ र उहाँले आफूले उचित ठानेरै जे कुरोको चाहिँ मतलब निर्णयहरू लिनुभएको छ या चाहिँ मतलब आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो पुरा हुन चाहिँ सबै साथीहरूले सहयोग गर्नुपर्छ
हामी एक किसिमले बाहिर भन्ने हो भने पार्टीभित्रका चाहिँ मतलब इतरहरू जुन अहिले मिडियाबाजी भइरहेको छ भ्रष्टाचार यो मुद्दा उहाँलाई साथ दिन तयार छौँ। इभन उहाँसँग भएकाले असहयोग गरेर साथ नदिँदै गर्दाखेरि पनि बरु हामी नोट अफ डिसिसन लेखेर पनि तपाईँले हिजो बोलेको प्रतिबद्धताको साथमा हामी चाहिँ छौँ भन्ने कुरा जाहेर गर्छौँ है भनेर नोट अफ डिसिसन आएको छ। त्यतिखेर त्यहाँ नभएका नेताहरू पनि बाहिर सार्वजनिक रूपले यो मुद्दाको साथमा छौँ भनेर साथ दिइराख्नु भएको छ। भनेपछि हामीले प्रष्ट के भन्नुपर्छ भन्दाखेरि सभापतिलाई कमजोर गर्ने काम सभापतिका नजिक नै बसेर र सबै अवसर सभापतिज्यूबाट लिने केन्द्रीय सदस्य मनोनित हुन पनि लिने अनि पटक पटक आरक्षणलाई समानुपातिकबाट सांसद पनि लिने अनि सभापतिजी मैले यो कुरा बोलिसकेँ यो कुरालाई चाहिँ मान्देऊ पुरा गरिदेऊ भनेर भन्दाखेरि चाहिँ मतलब स्वीकार नगर्ने कुराले वास्तवमा सभापतिज्यूलाई हित गरिरहेको छैन। हामीले भेटेर कुराकानी गर्दा पनि उहाँले भन्नुभयो कि मैले अब बहुमत साथीहरू चाहिँ मतलब मान्नै मान्दैन मान्न तयार भएन भने के गर्ने भनेर भन्नुभयो। भनेपछि त्यसो भए सभापतिज्यू यो पारित गर्ने कुरामा यो पार्टीको हितमा भएको कुराकोमा साथ दिनको लागि हामी तयार छौँ हामी सभापति पनि बसेर छलफल गर्छौँ आवश्यक पर्छ भोलि चाहिँ मतलब महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरबाट पनि सहयोग गर्छौँ भएन भने उहाँले भने जस्तो चाहिँ के भन्दाखेरि ठिक टाइममा अधिवेशन हुन्छ 72 भएको 4 वर्षपछि 76 अधिवेशन हुन्छ त्यही अधिवेशनमा हामी चाहिँ मतलब कुरा लिएर जाउँला। अब हुँदै भएन अधिवेशन पनि टाढिँदै गरे टाइमले अधिवेशन पनि नहुने यता चाहिँ मतलब साथीहरूको मुद्दा र सम्बोधन पनि नहुने हो भने त तर विशेष महाधिवेशन भने त एकदम बाध्यात्मक एउटा रहरले जाने होइन कोही पनि एउटा खुसीले जानु खोज्दैन र म त अझै पनि भन्दैछु त्यहाँसम्म जानुपर्ने परिस्थिति पार्टीमा बन्दैन समाधान नेताजीहरूले खोज्नुहुन्छ किनभने पार्टी त सबैको चिन्ताको विषय हो नि यसका प्रति उहाँहरू पनि गम्भीर हुनुहुन्छ हामी पनि गम्भीर छौँ। भनेको दुर्लभजी तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि भेला गर्नेहरूले पार्टी सभापतिलाई कमजोर बनाउने ऊ ठिक छैन भनेर स्थापित गर्न र 14 महाधिवेशनको गृह कार्य गरिरहेका छन् भनेर तपाईँ भन्दै हुनुहुन्छ तर तपाईँ माथि नै कस्तो प्रश्न उठ्यो भन्दाखेरि सँगै बस्ने त्यहाँबाट लाभ लिने तपाईँ भनेर दुर्लभ थापा होइन है शेरबहादुर देउबा नजिकको पक्ष संस्थापन पक्ष लिने के गर्यो भन्दाखेरि फाइदा लिइरहने त्यो कुराहरूलाई छुटाउन नचाहनेको चाहिँ बहुमत शेरबहादुरको वरिपरि रहेछ होइन। मैले यही कुरा जोडेँ कोही शेरबहादुरसँग नजिक बसेर लाभ लिएका छन् कोही रामचन्द्र पौडीसँग बसेर लाभ लिएका छन् यही मैले भने कि शेरबहादुर देउबालाई मात्रै आरोप लगाइन्छ। मैले अस्ति नुवाकोटको सभासँग यसै गरी बस्दै भन्दाखेरि हामी यसको विरुद्धमा छौँ भन्नुभयो दुईपटक समानुपातिक तपाईँ आफैले खानुभयो एकपटक खाएर अर्को पटक अर्कोले मौका दिनुभयो भने तपाईँको के जान्थ्यो अब तपाईँ फेरि यो अवसरबाट वञ्चित हुनुभयो तपाईँले यो कुरालाई ठुलो रूपमा उतार्नुभयो सँगमा तपाईँको आफ्नो दाइ लड्नुभयो प्रदेशमा तपाईँ लड्नुभयो तपाईँले अवसर त दिनु भएन यो के भने यो एजेन्डा कस्तो पपुलर स्टाइल जस्तै केपी पपुलर एजेन्डाहरू मात्रै उठाउँछन् नि सबैले सबै ठाउँमा बसेर काहीँ न काहीँ लाभ लिइरहेकै परिस्थिति लाभ घाटा र नाफाको कुरा होइन यो चाहिँ भने जगदीश्वर नरसिंह केसी र दुर्लभ थापालाई तुलना गर्यो भने चाहिँ त्यो होला होइन। अब एकचोटि लिइसकेको जगदीश्वर नरसिंह केसीलाई पनि त लाग्छ होला नि यो विधानमा दोहोऱ्याएर आउनु नपाउने समानुपातिक कोटामा भन्यो भनेदेखि त होइन यसलाई सिद्धान्तको रूपमा निर्माण गर्ने र भोलिका दिनमा आरक्षण कोटा भनेको चाहिँ अवसर नपाएकाहरूका लागि हो अवसर पाइसकेकाहरूले चाहिँ खुला प्रतिस्पर्धा स्वीकार गर्नुपर्छ है भन्ने कुरा स्थापित नगर्ने त्यो गलत हुन्छ स्थापितै गर्ने यो नेपाली काङ्ग्रेसको इतिहासमा अहिले शेरबहादुर देउबा सभापति हुने बित्तिकै जादुको छडीले बनेको रहेन होइन भने 48 सालको निर्वाचनपछि गणेशमानजी किसनजी र गिजाउ बसिसकेपछि अब चुनाव निर्वाचन लडेको मान्छेले अवसर नदिने भन्दै गर्दा यो अहिले भर्खर आएको कुरा होइन यस्तो के यो मैले तपाईँलाई रोकेँ किनभने काङ्ग्रेसमा चाहिँ हामीले 7 सालमा यसो गऱ्यौँ 17 सालमा यसो गऱ्यौँ 46 सालमा यसो गऱ्यौँ 62-63 यसो गऱ्यौँ भन्ने कुरा चाहिँ रट्ने जस्तो भइसक्यो त्यसैले विगतको कुरा गऱ्यो भने अलि अल्छी लाग्छ होला हेर्ने दर्शकलाई पनि ताजा अवस्थामा यो कुरा ठिक छ भनेदेखि विगतमा के थियो को पात्रले यो विषय उठाए छोडिदिउँ स्वीकार गरौँ भनेर तपाईँहरू अगाडि बढ्नु होला होइन भने बेठिक छ भनेदेखि चाहिँ यो कारणले बेठिक छ भने तर्क गरेर जाउँ होइन एकचोटि पार्टी विधान समय सापेक्षै परिवर्तन हुन्छ अहिलेको विधान
नेपालको संविधान अनुसार कस कुनै कसैले लोकतान्त्रिक अहिले सङ्घीय संरचना अनुसार विधान कसैले बनाएको छैन, नेपाली काङ्ग्रेसले विधान बनाएको छ र यो विधान अहिलेको संविधान अनुसार मूलको संविधान अनुसार हामीले त्यसरी परिमार्जित गरेर संविधान यो विधान तयार गरेका छौँ। अब विधानका सबै कुराहरू हुबहु संविधानमा रूप आरक्षण कोटादेखि सबै कुरा चाहिँ व्यवस्थित गरेर विधान बन्यो, त्यो विधानले चाहिँ अब आरक्षण कोटाको प्रयोग पनि वैज्ञानिक ढङ्गले गर्ने, एकपटकका लागि प्रयोग गर्ने, अनि त्यसपछि खुला प्रतिस्पर्धामा जानका लागि सक्षम हुन्छ भन्ने मान्यता राख्ने, त्यसपछि अरू आउन नसकेको मान्छेलाई आरक्षण कोटामा ल्याउने जुन बहस भइरहेको छ नि, यहाँनिर नकारात्मक छ? यो नकारात्मक मैले भन्दै भने जुन किसिमबाट पछिल्लो पटक साथीहरूले घटनाक्रमहरू घटाइरहनु भएको छ त्यो पक्षमा हामी छैनौँ। मैले अघि सुरुमै भनेको यो विषय उठाएको थियो, केन्द्रीय नेतृत्वले शेरबहादुर देउवा पक्षलाई सहमत गर्छु भनेर न यो कुरामा मान्छु भनेर शेरबहादुर देउवाले भन्नुभयो नि, र उहाँले भन्दै गर्दा पनि रामचन्द्रजीले मान्नुहुन्छ भने म मान्न तयार छु भनेर भन्नुभएको थियो होइन, उहाँकै शब्द प्रयोग गर्ने भने। अब रामचन्द्रजीको पक्ष मानिरहेको छ, उहाँले आफ्नो पक्षले मानिन पनि भन्नुभएको छैन, त्यो कुरा चाहिँ कार्यान्वयन गर्नु भएन भनेपछि अब तपाईँ रामचन्द्र पक्ष पनि नभनौँ, रामचन्द्र दाईसँग जम्मा 8 मात्रै केन्द्रीय सदस्य हो त होइन, यो कुरा संख्याको विषयमा नजाऊ। अहिले मैले फेरि भने यो विषयलाई नेताहरूले गम्भीरताका साथ लिनुपर्छ, यसलाई दबाब बनाउनको लागि केन्द्रीय सभाले दबाब बनाउनुपर्छ। एकजना मात्रै छ अथवा सिङ्गल रामचन्द्र एकै ठाउँमा बस्छौँ, 77 जिल्ला सभापति एकै ठाउँमा बसौँ, हामीले नेतृत्वलाई दबाब दिन सकिन्छ भन्दा गर्दा उहाँहरूले आफ्नो ढङ्गले प्रस्तुत भइसकेपछि हामी त्यसबाट अलग हुन बाध्य, तपाईँहरू अलग हुन बाध्य हुने कारण चाहिँ के त, पोइन्टमा जाउँ न बाध्य। अहिले म अघि पनि मैले भने फेरि पनि दोहोऱ्याएर भने यो भेला सबै 77 जिल्ला सभापतिहरू एकै ठाउँमा बस्नेको विरुद्धमा छ, उहाँहरूले के उठाउनु भयो, हामी संस्थापन इतर पक्ष मिडियामा पनि त्यही ढङ्गले आइरहेछ, सबै मिडियाले त्यही भन्छ, शेरबहादुर देउवाले यो गर्न चाहेन, शेरबहादुर देउवाले यो गर्न दिएन, हामी चाहिँ यो पक्षमा छौँ भन्दै गर्दा तपाईँहरू त्यही पक्षमा हुनुहुन्छ, हामीले तपाईँहरूले यसमा विरोधी देख्नुभयो भने हामी त्यसमा सहभागी हुँदैन। मैले फेरि भने हामी त्यसमा सहभागी हुँदैनौँ, हाम्रो यो माग निरन्तर रूपमा उहाँहरूले जसरी 40 भन्नु दाबी गर्नुभएको छ, म त्योभन्दा बढी साथीहरूलाई यो मागलाई चाहिँ अब हामी निरन्तर 14 मार्च लिएर जान्छौँ, केन्द्रीय समितिले गरेको निर्णय हामी जसरी नै उल्टाउँछौँ, विशेष महाधिवेशन उल्टाउँछौँ भन्दै गर्दा उहाँलाई पनि त्यो अधिकार छ, हामीलाई के अधिकार छ, मैले हामी यो मागले 14 महाधिवेशनसम्म लिएर जान्छौँ, 14 महाधिवेशन यसलाई पारित गर्छौँ, उहाँहरू आफ्नो ढङ्गले विशेष महाधिवेशनमा जति बेला कार्यकर्ताका तर्फबाट उचित मागहरू लिएर जानुपर्ने थियो सँगै हुनुहुन्थ्यो, अब यसले 14 महाधिवेशनलाई असर गर्छ भन्ने थाहा पाइसकेपछि तपाईँहरू अलगिनु भयो नि त होइन, यो उहाँहरूले पार्टीमा विशेष गरेर अहिले पनि भने महासमितिको बैठकमा हामी म प्रत्यक्ष रूपमा छु, महासमितिको बैठकका क्रियाकलापहरू हुन त अत्यन्त लोकतान्त्रिक आयो, सबै निर्वाचितै हुनुपर्छ भन्ने ढङ्गले आयो, सबै अब मनोनित भन्ने हुँदै नेपाली काङ्ग्रेसमा सबै पदाधिकारीहरू निर्वाचित हुने ढङ्गले आएको छ, अब यसको परिसन्ड हुन बाँकी छ, उहाँ पनि जिल्ला सभापति हुनुहुन्छ, म पनि जिल्ला सभापति छु, सबै निर्वाचनको परिणाम के भइरहेछ त्यो हामीले देखिरहेका छौँ, तथापि पनि सबै निर्वाचित भइसकेपछि यो चाहिँ लोकतान्त्रिक हुन्छ, सभापतिले मन दिएर चाहिँ यो अधिनायकवाद हुन्छ भन्ने जुन ढङ्गले हामी प्रस्तुत भइरहेको छ, यसले अन्ततको त पार्टीले ठुलो दुर्घटनामा पुर्याउँछ। अहिले फेरि मैले भने जुन खालको अहिले आइरहेको छ यसले दुर्घटना निम्त्याउँदैछ भन्ने कुरा हामीले सुईको पारेर हामी यहाँबाट अलग भएका हौँ, हामी हाम्रो तर्फबाट यो मागलाई 14 महाधिवेशन लिएर जान्छौँ, 14 महाधिवेशन यसले कुनै पनि ढङ्गले हामी पास गर्छौँ भनेको उहाँले सुईको पाइसक्नुभयो, तपाईँहरू पार्टीलाई दुर्घटनामा लानको लागि, नेतृत्वलाई दुर्घटनामा पार्नको लागि यत्रो षड्यन्त्र गरिराख्नु भएको छ। रमेशजीलाई अलिकता मैले थोरै ब्याकग्राउन्डमा जान्छु, नेपाली काङ्ग्रेसको आम कार्यकर्ता पार्टीलाई चाहिँ दुर्घटना पार्नको लागि लागेका छन् भनेर सोच्ने हो भने फरक दृश्य देखिएला, होइन भने यो दुईटा एजेन्डालाई सबैभन्दा पहिला त जिल्ला तहका पार्टी नेतृत्व भातृ शुभेच्छु संस्थाका नेतृत्वहरूबाट सुझावका रूपमा अनुमोदित भएर आएको कुरा हो। जतिखेर विधान मस्यौदा समितिले देशभरि 12 ठाउँमा यो व्यापक छलफलहरू गरायो र त्यसले चाहिँ सुझाव प्राप्त गर्यो, 12 ठाउँमा यो दुईटा एजेन्डा समावेश भएर आयो, यो पहिलो वैधता त्यहाँ प्राप्त भएको छ। दोस्रो, विधान मस्यौदा समितिले पहिलो पटक मस्यौदा तयार गरेर केन्द्रीय समितिमा दिँदाखेरि पनि
केन्द्रीय नेतृत्वहरू सबै तलबाट निर्वाचित भएर आउनुपर्ने कुरालाई सुनिश्चित गरिरहेछ। यो बुँदा त्यसमा थिएन। केन्द्र समितिमा प्रस्तुत गर्दाखेरि म सेवा समितिबाट जाँदाखेरि सम्म पनि जो चाहिँ महामन्त्री पूर्णराज खड्काजीको संयोजकता भन्ने समिति छ त्यसबाट जाँदाखेरि पनि त्यहाँ यसले दोस्रो स्टेपको वैधता प्राप्त गरिरहेछ। तेस्रो महासमितिको बैठक अधिकांश महासमिति सदस्यहरू ज जसले बोल्नुभयो जिल्ला सभापतिहरू हामी नै थियौँ ज जसले हामीले बोल्यौँ होइन त्यहाँ सबैले यो दुईवटा मुद्दाको पक्षमा बोलेका छौँ र जहाँसम्म चाहिँ मतलब यसलाई पास गर्नको लागि नेतृत्व गणको पनि सहयोग हामीलाई चाहिने भएको हुनाले नेतृत्वहरूलाई अन्तिम अन्तिमतिर हामीले अत्यन्त हार्दिकतापूर्वक शान्तिपूर्ण रूपबाट शिष्टपूर्वक उहाँले अन्त के चाहिँ मतलब आभास गर्नुभयो थाहा भएन नत्र भने त सँगै हामी थियौँ होला कि यसलाई पास गरियोस् भनेर चाहिँ भन्नुभएपछि हामी सभापतिहरू आफ्नो ठाउँबाट उभियौँ जसरी रोस्टममा उभिएर चाहिँ मतलब आफ्नो आवाजलाई गरिन्छ त्यसै गरी हामी आफ्नो सिटबाट उठ्यौँ र सभापतिज्यूहरूले बस्नुहोस् बस्नुहोस् भन्नुभयो हामीले भन्यौँ कि यो दुईवटा मुद्दालाई समावेश गरेपछि मात्रै विधान पास हुनको लागि हामी सहयोग गर्छौँ सभापतिज्यू भनिसके पछाडि केही प्रक्रिया अगाडि बढ्दै गए हामी बसेनौँ हाम्रो जारी रह्यो अनि सभापतिज्यूले त्यहाँ अरूसँग सल्लाह गर्नुपर्ने गर्नुभयो सभापतिज्यूले अनि आफ्नै सभापतीय कुर्सीमा माइक लिएर उहाँले चाहिँ घोषणा गर्नुभयो कि ल तपाईँहरू दुईवटा मुद्दाको हामी सम्बोधन गर्छौँ र बाँकी कुराको परिमार्जन गरेर गर्नलाई केन्द्रीय समितिमा चाहिँ यसलाई पठाउने भनिसके पछाडि त्यसमा पनि अनि केही साथीहरू जस्तै के भने होइन अहिले पासै भयो भने भन्नुपर्छ यो सबै गर्नुपर्छ भन्ने पनि मतहरू थियो होला केही साथीहरू तर हामीले के भने यो त पार्टी हो घर हो आफ्नै परिवारभित्र कुरा परिवारको मूल सदस्य अथवा नेतृत्व अभिभावकले म एउटा पास गर्छु भने भनिसकेपछि शङ्का गर्नुहुन्छ हुँदैन साथीहरू अब हामी आफ्नो ठाउँमा बसौँ र यो प्रक्रियालाई सुचारु गर्नलाई सहयोग पुर्याउँ भनेपछि अनि बिस्तारै त्यो सबै सुचारु रह्यो भने यति शालीनतासँग यति भद्रताका साथ प्रस्तुत भएको कुरा हो र तलै जगैदेखि चाहिँ यसले वैधता प्राप्त गर्दै आएको कुरा भएको हुनाले यसलाई ग्रहण गर्नुपर्छ र तलका कार्यकर्ताहरूको भावनालाई सम्मान गरेर हिँड्न सकिएन भने त पार्टीको छविमा पनि त मतलब दाग लाग्छ नि। हेर्नुहोस् यो दुईवटा मुद्दा म त भन्छु चार तारे पार्टीका चारवटा विशेषता बोकेको दुईवटा एजेन्डा हो। एउटा यो दुईवटा मुद्दा सङ्गठनमुखी छ यसले सङ्गठनलाई बलियो बनाउने ऊर्जा दिन्छ। दोस्रो कार्यकर्ताको तलैको जबदेखि आएको यो एजेन्डा हो माथिबाट हामी जिल्ला सभापति त वास्तविक हुँदाखेरि त्यसलाई समन्वय गरिदिएका हौँ त्यसलाई चाहिँ मतलब मुखरित गरिदिएका हौँ तर यसका उत्पादक हामी होइनौँ उत्पादक तलको साथीहरूबाट त्यसो हो र तेस्रो पार्टीलाई लोकतान्त्रिकरण गर्नको लागि अब यो जरुरी छ बढीभन्दा बढी किनभने लोकतन्त्रमा लोक शक्तिशाली हुन्छ भने राजनीतिक पार्टीमा जबका कार्यकर्ता सबभन्दा शक्तिशाली हुन्छन् आखिर तिनीहरू जति सक्रिय हुन्छन् र सङ्गठन गर्छन् पार्टीको ऊर्जा त्यहीँबाट प्राप्त हुने भनेपछि एउटा त्यो र चौथो यो गुट निरपेक्ष छ यो एकदमै ख्याल गरौँ जस्तै अब दुर्गाजीले पनि भन्नुभयो नि मुद्दामा हामी 77 जिल्ला सहमत छौँ एकै ठाउँमा छौँ आखिर तपाईँको उनीहरू यो मिडियाले बनाएका गुट अथवा बाहिर चर्चामा आएका परम्परागत गुटका जे कुराहरू यो सबै गुट त भत्किया छ हामी सबै बाहिरबाट देख्दाखेरि मलाई कहाँ देख्नु होला अर्को साइडलाई कहाँ देख्नु होला दुर्गाजीलाई कहाँ देख्नु होला तर हामी यो दुईवटा मुद्दामा तपाईँहरू कहाँ खोज्नुहुन्छ भने एकै ठाउँमा उभिया भेट्टाउनुहुन्छ हाम्रो प्रतिबद्ध एकै ठाउँ अहिले पनि त कुरा के हो भन्नुहुन्छ भने 14 महाधिवेशनमा चाहिँ यसलाई लगेर पास गरौँ नि या यो अहिले पुनर्विचार गर्नलाई नेताहरूलाई आग्रह गर्ने त्यो पनि भएन र टाइमली अधिवेशन पनि भयो 14 महाधिवेशन चाहिँ यही 76 हुन्छ भने त विशेष महाधिवेशन आवश्यक पर्दैन हामी त्यसलाई पनि सुधार गर्न तयार छौँ भन्ने कुराको हिजो प्रतिबद्धता हिजो हाम्रो चाहिँ निर्णय उसमा विशेष महाधिवेशन भन्दा कार्यकालिका आएर चाहिँ हुन्छ भने हामी त्यसै विशेष महाधिवेशन भन्दै हुनुहुन्छ त्यसका विषयमा म फेरि पनि जाउँला। त्योभन्दा अगाडि चाहिँ दुर्गाजीले सोध्नुभयो आफ्ना पार्टी सभापतिलाई कि तपाईँ त व्यक्तिगत हिसाबले निकट पनि मानिनुहुन्छ तपाईँले पार्टी सभापतिलाई के कारण चाहिँ यी नागरिकबाट उठेका मुद्दा थिए ती नागरिकको आवाज हामीले बोलेर लिखित रूपमा पनि दिएका थियौँ ध्यान आकर्षण गरायौँ पारित हुने बेलामा उठेर पनि त्यसलाई चाहिँ थप ध्यान आकर्षण गराएर प्रतिबद्धता जाहेर गर्न लगायौँ तपाईँले बोलेको प्रतिबद्धताको अर्थै हुँदैन कि तपाईँले के कारणले को कसले असहयोग गरेर चाहिँ सक्नु भएन त भनेर सोध्नुभयो तपाईँले। मैले यो मुद्दा केन्द्रीय समितिको बैठक बस्नुभन्दा अगाडि मैले
महामन्त्री पूर्णबहादुर खड्का जसले यसलाई अलि बढी धेरै इनिसिएसन दिनुभयो, सायद उहाँहरूले पनि भेट्नुभयो. सभापति आदरणीय केन्द्रीय सभापतिलाई पनि हामीले भेट्यौँ र उहाँले भनेको कुरामै के हो भने यो अत्यन्त जायज छ यो मुद्दा. यो मुद्दा अहिले उठ्यो, राम्रै कुरा हो. यो मुद्दा हिजो गिर्जाको पालना पनि यो निरन्तर रूपमा आइरहेको कुरा, सुशील दाईको पालना पनि, सुशीलजीको पालना पनि निरन्तरै आइरहेको कुरा र केन्द्रीय समितिमा म राख्छु. केन्द्रीय समितिका साथीहरू सायद यो मुद्दामा सहमत हुन नहुन सक्छन्, यसको लागि तपाईँहरूले दबाब सिर्जना गर्नुपर्छ. मैले त्यही पनि भने, सायद अन्तिम दिन उहाँलाई याद होला, अन्तिम दिन मैले सम्बोधन गर्ने मौका पाएको थिएँ सभापतिहरूको तर्फबाट. यो दुईवटा मुद्दा आदरणीय वरिष्ठ नेता र पार्टी सभापतिले, हामी 77 जिल्लाको सभापतिको मात्रै मुद्दा होइन, यो मुद्दा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताको मुद्दा हो. यसलाई तपाईँहरूले गम्भीरताका साथ लिनुहुन्छ भने हामी विश्वास लिएका छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो. मैले आफैले बोलेकै छु, सायद त्यो अफ द रेकर्डमा होला. त्यस कारण यो मुद्दा यसको र त्यसको भन्ने कुरो होइन. यो दुईवटा मुद्दाको बारेमा अहिले पनि के भन्नु, केन्द्रीय समितिमा रहेका साथीहरूले आफ्नै मित्रपत्रमा हस्ताक्षर नगर्ला. सायद केन्द्रीय समितिमा सभापतिले एक्लै निर्णयलाई, अब यो चाहिँ मेरो एकलौटी निर्णय गर्दै गर्दा एकातिर अधिनायक बहादुर, केन्द्रीय समितिको बैठकमा अब धेरै निर्णय पनि भएको छ. हिजोसम्म के भयो भने मैले अलिकति प्रसङ्ग जोडेँ, 32 वर्ष लागू गर्नु हुँदैन भन्ने केन्द्रीय समितिका साथीहरू, अहिले 32 वर्ष कुनै हात लागू गर्नुपर्छ निर्णय भइसकेपछि. अहिले उहाँले भन्नुभयो होइन, एउटा लोकतान्त्रिक पार्टीमा विधानका विषयमा छलफल गर्दा त्यसका पक्ष र विपक्षमा कहाँ बस्यो भन्ने कुराले, विधान बनिसकेपछि त्यसका विधानका पक्षमा उभियो कि उभिएन भन्ने कुराको हिसाब त राख्न मिलेन नि. किनभने विधान बनिसकेपछि संविधान बनाउँदा पनि धेरै विमतिहरू थिए, धेरैका धेरै तर्कहरू थिए, तर संविधान बनिसकेपछि त आधिकारिक दस्तावेज त्यही हो, त्यसलाई मान्नु पर्यो नि होइन. विधान बनाउँदाखेरि पनि तपाईँले नेविसङ्घको 32 वर्ष उमेर हदको प्रसङ्ग उठाइहाल्नुभयो, त्यो प्रसङ्ग उठाउँदाखेरि को कहाँ उभियो भन्ने विषयले अहिले विधान अनुरूप बोल्न पाउँदैन भन्न त मिलेन नि होइन. मैले त्यो भन्न खोजेँ आफ्नो अनुकूल अहिले मैले भने उहाँले अरूले टाइम अधिवेशन भन्नुभयो. अब हामीले के भन्नुभयो पऱ्यो भने, हामीले हिजो विगतमा टाइम अधिवेशन कहिले पनि भएको छैन नेपाली काङ्ग्रेसले गल्ती उहाँ मैले हिजोको नेताहरूले अझ सुशील दाईले त संविधान नै लेखिनु भयो 5 वर्ष विशेष परिस्थिति थपिन सक्ने 5 वर्ष पछि अझ थप संविधानै घटनाको कुरा संविधानमै लेखिदिनु भयो. अब 6 विशेष परिस्थिति अझ 6 महिना पनि लभ्याउन सकिन्छ. यो सभापतिलाई जुन खालको अधिकार दियो यसलाई सायद सरकार दाईले पनि सदुपयोग गर्नुहुन्छ, किन हामीले युज गर्नु कहिले कहीँ छोड्यौँ. अब यो उहाँले पनि यो यसलाई प्रयोग गर्नुहुन्न भन्ने छैन, उहाँले गर्दै गर्दा चाहिँ गलत भयो भन्ने पछिमा छैन म. तर अब फेरि मैले भने, अब निरन्तर रूपमा नेपाली काङ्ग्रेस सबै होइन, त्यो समस्या चाहिँ कहाँ भयो भने नि, तपाईँहरू एजेन्डा उठाउनु भएको छ नागरिक तहबाट अथवा कार्यकर्ता तहबाट आएको एउटा एजेन्डा छ, त्यसमा त्यो एजेन्डा तपाईँहरूले बोलिदिनु भयो, ननाटिकन बोलिदिनु भयो. फेरि कार्यकर्ताबाट यस्तो सुझाव आएको छ, यो सभापतिको भनाइ होइन कार्यकर्ताको भनाइ, यसलाई मान्नुहोस् भनेर तपाईँहरूले ध्यान आकर्षण पनि गराउनु. तर जब रामचन्द्र पौडेल र शेरबहादुर देउवाको कुरा आउँछ नि, त्यसपछि तपाईँहरू दुईतिर लागिहाल्नु हुँदो रहेछ होइन. त्यस्तो होइन, त्यही देखियो अहिले. मैले मेरो निरन्तर रूपमा एउटा कुरा, सायद म पार्टी सभापति छु र निरन्तर रूपमा पार्टी सभापति नरहँला, मेरो एउटा मात्रै मूल्य र मान्यता छ, विगतमा भएका गल्ती कमी कमजोरीलाई सच्याएर अगाडि बढ्दैछ. हिजोको दिनमा त गल्ती कमी कमजोर हो नि त, हामीले हिजो यही कुरा उठाउँदै गर्दा समय छ भन्ने साथीहरू अहिले त्यही मुद्दा उठाउँदै हुन्छ. मैले मात्र जोड्न खोजेँ, हिजो अलिक चाँडै अधिवेशन, हिजो अलिक चाँडै अधिवेशन गरौँ भन्दै गर्दा सभापतिको आफ्नो अधिकार प्रयोग गर्दै गर्ने भन्ने साथीहरू नै अहिले सबैको चर्को सोली उठाउँछ. यो एजेन्डाको बारेमा आफ्नो अनुकूल व्याख्या हुँदैन. मैले अहिले एजेन्डा आफ्नो अनुकूल व्याख्या गर्न थाल्यौँ भने हामी सायद नेपालको नेपाली गुरु र त्यसलाई पनि व्याकरणको होइन होइन. मैले के भन्नु, मैले चाहिँ कहाँ लानु खोजेको भनेदेखि, एजेन्डा जे हुँदाहुँदै पनि सभापति भएको व्यक्तिले पनि आफ्नो अनुकूल परिस्थिति खोज्छ. तपाईँ जिल्ला सभापतिको रूपमा खोज्नुहुन्छ, शेरबहादुर देउवाले केन्द्रीय सभापतिको रूपमा खोज्ने हो. तर त्यति हुँदाहुँदै पनि तपाईँको असली कार्यकर्ता चाहिँ को हुन्छ भनेदेखि,
तपाईँ तपाईँ अनुकूल चल्दै गर्दाखेरि तपाईँले डेमोक्रेसीको मूल्य मान्यतालाई कुल्चिनु हुँदैछ है। हाम्रो विधानले वैकल्पिक व्यवस्था भनेको जटिल परिस्थिति आएको बेला मात्रै गर्ने हो भनेर तपाईँको कार्यकर्ताले तपाईँलाई सल्लाह दिन्छ भनेदेखि तपाईँलाई ठिक त्यति बेला नलाग्ला, तर त्यो असल मान्छे हो होइन भने अब शिरबहादुर देउवाका लागि पनि तपाईँ कार्यकर्ता हो नि होइन, तपाईँ असल कार्यकर्ता बन्ने कि भरौटी बन्ने त प्रश्न त त्यहाँ हो नि। हामी असलै कार्यकर्ता हौँ मात्र मैले भने यही भरौटे प्रवृत्ति नेपाली काङ्ग्रेसमा रह्यो, त्यो चाहिँ हिजो एकातिर थियो अहिले अर्कातिर सर्यो अर्कातिर सर्यो, यो रोगको निमित्यान्न प्रतिनिधि तपाईँ हो कि होइन त? अब म आफू पनि यसको प्रतिनिधि हो, त्यस्तो प्रतिनिधि हुँ भन्नलाई अलिकति लजाउनु पर्दैन त? पर्दैन, भरौटे प्रवृत्तिको प्रतिनिधि भन्दा भरौटे प्रवृत्ति भने यसको अन्त्य हुनुपर्छ भन्ने मैले भने यसको अन्त्य आफ्नो त्यो त आफ्नो कोर्टमा बल भइसकेपछि मैले बललाई जसरी प्रयोग गर्न पाउने भएँ र त्यो बल अर्को कोर्टमा पुग्यो अनि अर्कोले प्रयोग गर्दा गर्दा यो विधान विपरीत भन्ने प्रवृत्ति हामीसँग छ, चाहे योसँगसँग होस् अथवा त्योसँगसँग होस् यसको अन्त्य गर्नुपर्छ, यसको अन्त्यको लागि हामी सबै सतर्क जिल्ला सभापति तयार छौँ कि छैन मैले अहिले फेरि भने होइन साँच्चै खेलाडीहरूका बिचमा वर्ल्ड वाइड जतिसुकै ठुला गेमहरू हुन् खेलाडीहरूले आफू अनुकूल हुनेर गल्ती गर्ने छिड्की हान्ने आफ्नो परिस्थिति अनुकूल व्याख्या गर्ने प्रयास जहाँ पनि गर्छन्, त्यो विश्वकपमा पनि हामी त्यो देख्न सक्छौँ होइन, तर त्यसलाई ठिक कसले गर्छ? रेफ्रीले गर्छ नि। तपाईँहरू अब रेफ्रीको भूमिकामा हुने कि त्यो आफ्ना आफ्ना गुटतिर लाग्ने समर्थक भएर बाहिरै मुकामुकी गर्न थाल्ने, मूल कुरा त तपाईँहरू मुकामुकी गर्न थाल्नु होला कि जस्तो देखियो। त्यस्तो केही छैन मैले फेरि भने तपाईँ होइन तर्कमा त गरिनै सक्नुभयो, अब फिजिकल्ली त त्यो उत्रिनु पर्दैन, राजनीति हो नि त यो, त्यही मैदान होइन फेरि तपाईँलाई जोडे यो गल्ती कमी कुन जति सचिन नेपाली काङ्ग्रेसका कुन पनि अहिले भने भर्खर म एउटा सानो कार्यक्रमबाट यहाँ आइपुगेको पुगेको छु, यही प्रवृत्तिले नेपाली काङ्ग्रेस यो शेरबहादुर कार्यले काङ्ग्रेस तल्लो जाँदैछ भन्ने जुन आरोप छ अथवा कारणले काङ्ग्रेस यो स्थिति भयो, गिजाको कारणले काङ्ग्रेस यो स्थिति भयो भन्छौँ हामी, तर हाम्रो कारणले काङ्ग्रेस कमजोर भयो कि भएनौँ म अहिले पनि भन्नु अहिले भने शेरबहादुर देउवा किन सभापति हुनुहुन्छ, उहाँ जिल्ला सभापति हुनुहुन्छ म पनि जिल्ला सभापति हुन्छु, मैले भने विधान त हामीले गर्नुपर्ने कुराहरू अहिले गऱ्यौँ कि गऱ्यौँ, म जिल्ला सभापति हुन्छ हामीले वर्षको एकपटक जिल्ला सम्मेलन गर्नु पर्ने हुन्छ, अधिकांश जो जो साथीहरू शेरबहादुर देउवाले ठिक गर्यो भन् गरेन भन्दै गरे अधिकांश जिल्ला सभापतिहरूले अहिलेसम्म जिल्ला सम्मेलन गर्नुभएको छ, मलाई थाहा छ अधिकांश जिल्ला सभापतिहरूले पदाधिकारी अधिकांश साथीहरूले पदाधिकारी अहिलेसम्म नियुक्ति गर्नुभएको छैन, त्यस कारण के छ भने यो हामीले तलैदेखि चेन्ज गर्नुपर्छ, मैले अघि यो र त्यो भन्नु होइन, राजा हुँदाखेरिको एउटा उखान थियो नि राजा छाडा भयो भने जनता महाछाडा हुन्छ भन्ने, अहिले पनि तपाईँहरूको अभिभावक चाहिँ विधान कार्यान्वयन गर्नुहुन्न भने अभिभावकले ओ किन गरिनुहोस् भन्ने पनि हैसियत रहने भएन होइन, अब त्यसैलाई बचाउ गरेर उहाँ त गरेको छैन भनेर तर्क गर्दै हिँड्नु र आफूले गरेका छु भनेर देखाउने फरक कुरा हो। म मधुजीसँग आउँछु अब चाहिँ, अब तर्कहरूले के देखाइरहेको छ भनेदेखि चौधौँ महाधिवेशनकै गृह कार्यमा हो, अब एजेन्डा स्थापित गर्ने नगर्ने भन्ने कुरा चाहिँ फरक देखियो होइन, अब बरु एउटा कुरा चाहिँ के हो भने अधिवेशन त मैले भनिहालेँ टाइमली अधिवेशन भए चौधौँ अधिवेशन नै होइन, विशेष परिस्थिति कारणले मैले गरेँ भने पनि विशेष महाधिवेशन नै होइन, एजेन्डामा अब राजनीति ट्रान्सफर भयो, म गौरव खुसी चाहिँ के छु भन्नुहुन्छ भने 77 जिल्ला सभापतिहरू अहिले एजेन्डा बोकेर जब चाहिँ मतलब हामी प्रस्तुत भएको छौँ राजनीतिलाई एउटा सही डिरेक्सनमा लानको लागि त्यहाँ सही काम भइरहेको छ है, र जहाँसम्म यो घरिघरि तपाईँ के भन्दाखेरि शेरबहादुर रामचन्द्र यताउति भनेपछि नि म चाहिँ के कुरामा क्लियर छु भने कोही पनि व्यक्ति यदि रामचन्द्र पौडेल दाईको नजिकका रहेका कारणमा मात्रै उसलाई नेता मान्नुपर्छ भन्ने भने तयार छैन, यो एजेन्डामा उहाँहरू तयार हुनुहुन्छ साथ दिनुहुन्छ एजेन्डाको सहकार्य हुन्छ, शेरबहादुर दाईसँगै नजिक रहनु भएको होला तर साथीहरू यो दुईटा एजेन्डामा चाहिँ सहमत हुनुहुन्छ उहाँहरू पनि हाम्रो नेता हो उहाँहरूसँग पनि सहकार्य हुन्छ, राजनीति एजेन्डाको हो यो कहीँ पर्मानेन्ट चाहिँ मतलब गुट उपगुट फलानु दाईका जिन्दगीभरिको दास फलानु दिदीका जिन्दगीभरिका पछुवा भन्ने हुन्छ र पार्टी राम्रो बनाउनुको लागि चाहिँ मतलब कार्यकर्ता तबाट उठेका एजेन्डाहरूमा जो जो साथ हुन्छ जो जो एउटै मत हुन्छ एकै ठाउँमा हुन्छ जहाँ मत
फरक पर्छ अथवा यसको विरुद्धमा मत हुने पनि मत राख्नेहरू एक ठाउँमा हुनुहुन्छ। हो अघि तपाईँले सभापतिलाई बलियो बनाउनका लागि सभापतिको वरिपरिकाले सहयोग गरेनन् भन्ने मलाई तपाईँले गरेको तर्क बहुत मन परेको थियो, किन सभापतिले स्वीकार गरेको कुरालाई असफल बनाउने को भयो त भन्दा उहाँकै गुटका प्रतिनिधिहरू भए होइन, केन्द्रीय समितिको निर्णयले त्यही देख्यो। अब अहिले तपाईँहरूले यो विशेष महाधिवेशन भन्दै हुनुहुन्छ नि, सभापतिले ठिक टाइममा नगरेदेखि विशेष महाधिवेशन भन्ने कुरा चाहिँ शेरबहादुर देउवालाई अर्को कार्यकालका लागि वैधानिकता दिने बाटो खोज्या जस्तो देखियो। विधानको व्यवस्था त राम्रैसँग हेर्नु भएको छ तपाईँ, अध्ययनशील मान्छे हो, किनभने विशेष महाधिवेशनले गर्ने निर्णय त दुई तिहाईबाट गर्नुपर्छ। पर्दैन, विशेष महाधिवेशनले गर्ने निर्णय बहुमतको आधारमा गर्ने हो, महासमितिले गर्ने निर्णय चाहिँ दुई तिहाईले गर्नुपर्छ, महाधिवेशनले गर्ने निर्णय बहुमतले गर्छ, नम्बर एक। नम्बर दुई, विशेष महाधिवेशन बस्दाको अवस्थामा पनि एजेन्डा पहिले क्लियर गरेर आउनुपर्छ, त्यो बनाउँदाखेरि प्रष्ट गर्नुपर्छ। भन्छ हामी यो दुईवटा एजेन्डाका लागि हौँ भनेर चाहिँ जब बस्छौँ भने यो दुईवटा एजेन्डाको विषयमा छिनोफानो भएपछि त्यो विशेष महाधिवेशनको सन्दर्भ सिद्धियो। त्यसले नेतृत्वको निर्णय गर्दैन, नेतृत्व चेन्ज गर्ने सहितको तपाईँको एजेन्डामा चाहिँ विशेष महाधिवेशन भयो भने नेतृत्व चेन्जको पनि त्यसले निर्णय लिन्छ। तपाईँहरूले हामी दुईवटा एजेन्डामा मात्रै नेतृत्व परिवर्तन विषयमा होइन, हामीलाई थाहा छ नेपाली काङ्ग्रेसको इतिहासमा बाह्रौँ महाधिवेशन वीरगन्जमा भयो, त्यस पछाडि 14 सालमै 2 वर्ष पछाडि विशेष महाधिवेशन भएको छ, र त्यो विशेष महाधिवेशन चाहिँ नेतृत्व परिवर्तनकै विषयमा थियो। त्यसले गर्दाखेरि सुवर्ण शमशेरले नेतृत्व छोडेर त्यसपछि बिपी कोइरालाले फेरि नेतृत्वमा आउनु भएको छ, विशेष महाधिवेशनबाट आउनु भएको छ। तर अहिले हामी चाहिँ के भन्दाखेरि फेरि नेतृत्वको सन्दर्भको विशेष महाधिवेशन पक्षमा होइनौँ, अहिले दुईवटा उहाँको कुरा भनि सुनिसकेपछि अब दुर्लभजीलाई फेरि अन्तिम प्रश्न, तपाईँ जिल्ला सभापतिहरूसँग एजेन्डामा हुनुहुन्छ कि पार्टी सभापतिसँग गुटमा बस्नुहुन्छ कता? म मेरो आफ्नो मैले म राजनीति गर्छु, म निरन्तर रूपमा एउटा गुटमा छु, मैले धेरै साथीहरू देखेको छु, अहिले पनि जो विशेष महाधिवेशनदेखि हस्ताक्षर अघि नोट अफ डिसेन्टसम्मको कुराहरूमा को साथीहरू कसरी कहाँ उभिनुभएका, अवसरका केही साथीहरू केन्द्रीय समितिमा अवसरको खोजीमा हुनुहुन्छ, यतातिर टाँसिएपछि म बलियो हुन्छु र विशेष महाधिवेशन मार्फत म बलियो हुन्छु, अथवा यतातिर टाँसिँदै गर्दा म बलियो हुन्छु भन्ने प्रवृत्ति छ। यही प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई हल्लाइरहेको चल, उहाँले पार्टी सभापतिसँग नजिक भएका भन्नुभयो, मैले केही राजनीतिमा यस्ता खालका तत्त्व छ जो एकातिर उभियो भने तिरतिर गरम हुन्छ र यतातिर गयो एकातिर गरम हुने खालको प्रवृत्ति छ। यो प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पारिरहेको छ। सभापतिसँग अहिले म निरन्तर रूपमा मैले सेवा विभागले भोट हालेको सेवा विभागको टिमबाट सोभिस म सभापति लडेँ भने म आफ्नो बलबुताले सभापति भयो, म निरन्तर रूपमा होइन भनेको मैले तपाईँले त्यो क्लियरली सोधेको कुरा चाहिँ तपाईँ गुटमा बस्ने कि एजेन्डामा बस्ने? गुटको चाहिँ एजेन्डा हुँदैन, गुटको चाहिँ एजेन्डा हुन्छ कि देखिएन त, एजेन्डाको चाहिँ गुटमा अडिन खोजेको देखिन, अहिले गुटको चाहिँ एजेन्डा हुन्छ कि हुँदैन भन्नु मलाई, होइन एजेन्डाबाट बनाए हुन्छ तर काङ्ग्रेसमा चाहिँ एजेन्डाबाट छैनन्, स्थायी गुटहरू छन् तिनीहरू एजेन्डाको आधारमा गुट बन्यो भने चाहिँ गुट निर्माण हुने, विनिर्माण हुने, विघटन हुने, नयाँ बन्ने यो क्रम चलिराख्छ। व्यक्तिकै आधारमा मात्रै चाहिँ मतलब गुट बन्यो भने त्यो हानिकारक हुन्छ, किन उनीहरू कहिले व्यक्तिले नराम्रो गरे पनि फलानुको त मतलब बास आइरहेछ एकदम सुन्दर गरिरहेछ भन्नुपर्ने हुन्छ, अनि फेरि अर्काले राम्रो गर्यो भने अर्काले त खराब गर्यो जहाँ लाग्दै गर्दा त्यही प्रवृत्ति छ, जसले जुन जुन ठाउँमा हामी उभिएका छौँ त्यो उभिएको नराम्रो गर्दा गर्दै बास आइरहेको प्रवृत्ति दुवैतिर छ, यो बास आउने प्रवृत्तिलाई हटाउनु पर्छ भने मेरो मूल्य हुनुपर्छ जस्तो लाग्छ। अन्त अमेरिकी टेलिभिजनमा अर्को पटक तपाईँकैमा आउँदै गर्दा उहाँको र मेरो बोली भाषा फेरियो भने तपाईँले फेरि मलाई यहाँ प्रश्न उठाउनु होला, हिजो हाम्रै टेलिभिजन आउँदा तपाईँ यो भन्दै हुनुहुन्थ्यो, म दुईजिर तपाईँ डिस्कस गर्दै गर्दा हाम्रो अहिले पनि भने जसले राम्रो गर्दै गर्दा पनि काहीँ न काहीँ उभिनुपर्ने हुन्छ, अहिले पनि तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँका नेता हो, कार्यकर्ताहरूलाई अन्धसमर्थक हुनबाट बचाउनका लागि तपाईँहरू भूमिका खेल्नुहोस्, तपाईँहरू दुवैजनालाई शुभकामना। राजनीतिमा विभिन्न एजेन्डाहरू आउँछन्,
विभिन्न मुद्दाहरू आउँछन्, मुद्दामा मत मिल्नेहरू एक ठाउँमा हुन्छ, मुद्दामा मत फरक मिल्नेहरू एक ठाउँमा हुन्छ। अहिले हामी 77 जिल्लाहरू यो दुईटै एजेन्डामा चाहिँ एक ठाउँमा छ, एक ठाउँमा छ। विशेष महाधिवेशन अहिले धम्की पनि के भयो भने अब सबै अधिवेशन त्यहाँसम्म पुग्नु अधिवेशन त्यसैको लागि जस्तो लागेको छ। केसमा हामी अगाडि केन्द्रीय समितिले ससाना कुरा सहमतिबाट निर्णय गर्ने, विधान जस्तो कुरा बहुमत निर्णय गर्ने हुन्छ? हुँदैन। त्यस कारण गर्दा अब साथीहरूले जसरी बहुमतको आधारमा भूमिका निर्वाह गरिदिनुहोस्। समय विचारका लागि दुवैजनालाई धन्यवाद, एकदम धन्यवाद। पार्टीले पुनर्विचार गरेर स्थापित गर्छ साथीहरूको आवाजलाई भन्ने कुरामा विश्वास। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।